under government accounting system also rectification of error is necessary. Sometimes some of the recording may recorded wrongly. Such types of error should be rectified by passing the proper journal voucher. त्यसैले त्यसलाई हामी के त रेक्टिफिकेसन अफ एरर भन्छौं। त्यसकाले गभर्नमेन्ट अफिसमा पनि कुनै इन्ट्रीहरु कुनै पनि ट्रान्जेक्सनहरुलाई रेकर्ड गर्दा कुनै एरर भयो भने त्यसलाई पनि हामीले के त भन्दाखेरि त्यो जर्नल भौचर च्याचुम फालुम गर्दा पनि हुन्छ हुन त गभर्नमेन्टमा त, तर त्यसमा चाहिँ कहिलेकाहीँ के हो त्यो जर्नल भौचरमा सिरियल नम्बर हुने गर्छ। त्यसकाले त्यस्तो एरर छ सिरियल नम्बर जर्नल भौचरमा चाहिँ सिरियल नम्बर लेख्ने गरेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यसलाई जर्नल भौचरमै भएको मिस्टेकलाई हामीले रेक्टिफाई गर्नु पर्यो भनेदेखि यो करेक्ट रेक्टिफिकेसन एन्ट्री गरेर करेक्सन गर्नुपर्ने हुन्छ। तर गभर्नमेन्ट अफिसमा चाहिँ सहिलो के छ मैले भने जर्नल भौचर हरेक जर्नल भौचरको छुट्टा छुट्टै पेज हुन्छ के छुट्टा छुट्टै पेज हुन्छ। त्यो छुट्टा छुट्टै पेजको चाहिँ हुने भयो त्यो जर्नल भौचरको पेजमा चाहिँ यदि सिरियल नम्बर छैन भने पेज नम्बर सिरियल नम्बर भन्दा पनि पेज नम्बर भन्दा पनि सिरियल नम्बर छैन भने चाहिँ हामीले त्यसको लागि चाहिँ के गर्दा हुन्छ भन्दाखेरि त्यो मिस्टेक भएको पेज च्यात्ने त्यो फर्मेट च्यात्ने त्यसको ठाउँमा अर्को बनाउने, किनभने त्यसले अगाडि पछाडिकोलाई असर गर्ने होइन। त्यो गर्दा हुन्छ हुन त मैले सिकाउनु चाहिँ नहुने हो, तर पनि रेक्टिफिकेसन चाहिँ प्रिन्सिपली हाम्रो डबल एन्ट्री बुककिपिङ सिस्टमले के भन्छ भन्दाखेरि कुनै पनि एरर हो भने त्यसलाई करेक्सन गर्नलाई के हो त भन्दाखेरि रेक्टिफिकेसन एन्ट्री नै गर्नुपर्छ भन्ने चलन छ। त्यसकाले हो। तर पनि हामी कहिलेकाहीँ यो चाहिँ अब मैले व्यावहारिक कुरो गरेको हामी कुनै गभर्नमेन्ट अफिसमा काम गर्ने भयौँ भोलि हामीले जर्नल बनाउनु पर्ने भयो भने त्यस्तो अवस्था हामीले गर्दा जर्नलमा मिस्टेक भयो, सपोज हामीले गरेको जर्नल चाहिँ मिस्टेक भयो भने त्यो जर्नल च्यातिदा भयो। तर जर्नलको फर्मेटमा चाहिँ सिरियल नम्बर त्यो जुन बिलमा बिल नम्बर हुन्छ नि त्यसरी सिरियल नम्बर रहेछ भने चाहिँ च्यात्न मिल्दैन, किनभने यो सिरियल नम्बरको चाहिँ जर्नल भौचर खोइ भने भोलि चाहिँ अडिटरले समाउन सक्छ। अडिटरले यो कोही भयो भने त्यहाँ उसले के त भन्दाखेरि त्यसलाई रिमार्क्स लेख्न सक्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो पर्छ एकाउन्टेन्टलाई। त्यो भएकोले यदि सिरियल नम्बर छैन भने चाहिँ त्यो जुन जर्नल भौचर मिस्टेक भएको त्यसलाई च्यातिदिने अर्को बनाउँदा हुन्छ। यो चाहिँ प्र्याक्टिकल्ली काम गर्दाखेरि आउन सक्ने प्रब्लमको लागि सहिलोको उपाय मैले भनिदिएको। नत्र भने हामीले गर्ने चाहिँ के हो त भन्दाखेरि डबल एन्ट्री बुककिपिङ प्रिन्सिपल अनुसार चाहिँ हामीले गर्नुपर्ने के हो त रेक्टिफिकेसन एन्ट्री नै गर्नुपर्ने हुन्छ। The error may committed while preparing entries or recording financial transactions unknowingly. जानी त कसले गल्ती गर्छ र भन्ने कुरो त्यसकाले नजानेर अथवा कहिलेकाहीँ के हो त इन्टेन्सन नभएर कुनै मिस्टेक हुन सक्छ भन्ने कुरो। Correction or rectification is required for such errors. Rectification of error refers to the correction of wrong entry made previously through other entry. त्यसकाले एउटा भएको इन्ट्रीलाई अर्को इन्ट्रीले करेक्सन गर्ने कुरो नै के हो रेक्टिफिकेसन हो, एररको रेक्टिफिकेसन। त्यसकाले रेक्टिफिकेसन अफ एरर इज डन एज एन्ड व्हेन एरर वर डिटेक्टेड। फर रेक्टिफिकेसन अफ एरर फलोइङ प्रोसिड्युर शुड बी फलोड। कसरी रेक्टिफाई गर्ने त भन्दा सबभन्दा पहिले के हो त के रङ भएको छ त, रङ इन्ट्री के भयो त्यो थाहा पाउनु पर्यो, मिस्टेक के भयो त्यो त थाहा पाउनु पर्यो नि त। अनि डिटरमाइन द करेक्ट एन्ट्री, त्यसको करेक्ट एन्ट्री के हुन्छ त्यो हेर्नुपर्छ। रिभर्स द रङ इन्ट्रीलाई उल्टो गरिदिने भन्छ। देन इलिमिनेट द डेबिट एन्ड क्रेडिट एन्ट्री भनेको डेबिट र क्रेडिटमा किनभने डेबिट हुनुपर्ने क्रेडिट भयो भनेदेखि त्यस्तो अवस्थामा त्यो कटिहाल्छ। त्यसकाले गर्दा सेम अमाउन्ट एन्ड आइटम्स अनि रिमेनिङ डेबिट एन्ट्री एन्ड क्रेडिट एन्ट्री विल बी रेक्टिफाई भनेछ। खास गरी यो त्यति साह्रो युज गर्दैनौँ। हाम्रो रेक्टिफाई गर्ने कुरो नै के हो त भन्दाखेरि जे डेबिट भएको छ डेबिटमा मिस्टेक भयो भने त्यसलाई हटाउनलाई के हो त्यो हेडिङलाई क्रेडिट गरिदिने, जे हुनुपर्ने डेबिट हो भएको छैन भने त्यसलाई राखिदिने, त्यो भने रेक्टिफाई हुन्छ। जे क्रेडिट नहुनु पर्थ्यो त्यो हटाउनु पर्यो भने त्यो क्रेडिट हटाउनु पर्यो भने त्यसलाई डेबिट गरिदियो भने हटिहाल्छ। अनि जे क्रेडिट हुनुपर्छ त्यो राख्यो भने रेक्टिफाई भइहाल्छ। त्यसकाले त्यति गाह्रो कुरो छैन, यसरी पनि गर्न सकिन्छ भन्ने मात्रै हो। त्यसकाले मात्रै के हो त रेक्टिफिकेसन भने के हो भन्ने कुरो एकदम सहिलो छ। यहाँ त्यस्तो खासै यहाँ गाह्रो कुरो आउँदैन यसमा। त्यसकाले कुनै बजेट हेड यो बजेट हेड लेख्नु पर्ने अर्को बजेट हेड लेख्यो, यो बजेट हेड डेबिट लेख्नु पर्ने क्रेडिट लेख्यो, त्यस्तो कुरो मात्रै आउने हो। त्यसकाले गभर्नमेन्ट एकाउन्टमा रेक्टिफिकेसन त्यत्रो धेरै गाह्रो हुँदैन। त्यसै रेक्टिफाई गर्न हामीले के गर्नु पर्छ त डेबिट बी करेक्ट बजेट हेड के हो त, किनभने त्यहाँ बजेट एक्सपेन्डिचरमै प्राय गरी मिस्टेक हुन्छ अथवा करेक्ट हेड अफ एकाउन्ट के हो त भन्दा पनि हुन्छ। यहाँ बजेट एक्सपेन्डिचरमै बढी मिस्टेक हुने गरेको हुन्छ। त्यसकाले गर्दाखेरि मैले
बजेट एक्सपेन्डिचर लेखेँ। सरी मैले एक मिनट लिएँ। अब यसमा के मिस्टेक भएको छ, त्यो मिस्टेक डेबिट मिस्टेक भएको छ भने त्यसलाई के हो त क्रेडिट गरिदिने। जस्तै हामीले 10 मा पनि गरेको गभर्नमेन्ट एकाउन्टिङमा हामीले जर्नल गर्ने गरेको थियो 10 मा पनि। 10 मा जर्नल गर्दाखेरि हामीले डेबिट बी स्यालेरी लेख्थ्यौँ, हामीले झुकेर के हो त यहाँ पनि डेबिट बी स्यालेरी लेख्थ्यौँ। तर लेख्नुपर्ने के हो डेबिट बी इम्प्लोइ रेम्युनेसन लेख्नुपर्ने, भने त्यो पनि इरर भयो, त्यो मिस्टेक भयो। अब पहिले डेबिट बी स्यालेरी नै लेख्ने हो भनेर चाहिँ सिकाएको थियो हामीले, के हो त बाइ मिस्टेक हो डेबिट बी स्यालेरी नै गर्यौँ। तर के हुन्छ भन्दा त्यो अहिलेको रुल अनुसार, नयाँ रुल अनुसार 2074-75 भन्दा पछाडिको केसमा खास गरी हो भने त्यो 76-77 बाट पनि एप्लाई भएको हो र त्यसपछि चाहिँ कम्प्लिटली एप्लाई भएको। त्यसकाले यति बेला चाहिँ अब डेबिट बी स्यालेरी लेख्यो भने त्यो मिस्टेक भयो। लेख्नुपर्ने के हो डेबिट बी इम्प्लोइ रेम्युनेसन हो भने त्यस्तो अवस्थामा पहिले भएको मिस्टेक के हो डेबिट बी स्यालेरी भएर लेखेको, त्यसकाले डेबिट बी स्यालेरी छ भने त्यसलाई क्रेडिट बी स्यालेरी गरिदिने। हुनुपर्ने डेबिट के हो त भन्दा डेबिट बी इम्प्लोइ रेम्युनेसन, त्यसरी रेक्टिफाई हुन्छ। कहिले के हो त मेसिनरी लेख्नुपर्ने फर्निचर लेखो भनेको हुनसक्छ, भनेको मेसिनरी लेख्नुपर्ने भनेको अब मेसिनरी लेख्नुपर्ने डेबिट बी मेसिनरी एन्ड टुल्स क्रेडिट बी फर्निचर भनेर यसरी लेख्नुपर्ने हुन्छ, फर्निचर एन्ड फिटिङ्स भनेर यसरी लेख्नुपर्ने हुन्छ। त्यसकाले के मिस्टेक भएको हो डेबिटमा मिस्टेक हो भने त्यसलाई क्रेडिट गरिदिने, के हुनुपर्ने डेबिटमा त्यो गर्ने, त्यति नै हो। ल यसमा यति नै हो, रेक्टिफिकेसनमा त्यत्रो धेरै प्रब्लम कुरो छैन। एउटा क्वेसन म देखाउँछु, सायद प्रब्लम नम्बर कति हो 11 होला। 11 होला। ल PP 11 ल PP 11 म भनिदिन्छु। हाम्रो लेख्नुपर्छ भने यसो सरी कपीमा लेख्नुपर्छ भने लेखौँ पनि सहिलो छ। त्यसकाले यसमा म गएन, बरु हामीले केही प्रब्लमहरू अगाडिका प्रब्लमहरू अथवा आउने प्रब्लमहरू हेर्नु पर्यो हेर्नुलाई, त्यसमा हामीले जाउँला। हामीले रुल्स चाहिँ अब करिकरी आज हामी सक्छौँ। जस्तै द फलोइङ इरर्स आर एक्सट्र्याक्टेड भनेको छ, हामीलाई तलका इररहरू दिएको छ अरे। नम्बर ए मा हेर्नु त, यो पढौँ त। ल नम्बर ए को ट्रान्जेक्सन पढौँ। ल के गर्नु पर्ला ल यसलाई, सर हजुर डेबिट BE vehicle maintenance expenses, credit BE office operating expenses अनि 16,000 अमाउन्टमा डेबिट क्रेडिट दुवैमा। रिकिनाले भनेको अलिकति मिस्टेक भयो, त्यो भन्दा बाहेक अरु सबै ठीक छ। के मिस्टेक भयो रिकिना हेर है त। ल फेरि ट्राई गर, ल तिमीलाई नै मैले दिएँ। ल सर सायद त्यो भेहिकल मेन्टेनेन्स एक्सपेन्सेसको अर्कै बजेट एक्सपेन्डिचरको नाम छ जस्तो छ। त्यो ठीक छ। अफिस रिलेटेड एक्सपेन्सेस भन्ने बजेट हेड छैन, यो अफिस अपरेटिङ एक्सपेन्सेस भन्ने छैन। त्यसकाले यहाँ चाहिँ के हो त भने एउटा टेबल किन हो भन्न सक्छ, हामीले लेख्नु पर्यो टेबल भनेर लेख्न मिल्दैन, फर्निचर एन्ड फिटिङ्स भनेर लेख्नुपर्छ। भने जस्तै भेहिकल मेन्टेनेन्स एक्सपेन्सेस छ यो बजेट हेड, र अफिस अपरेटिङ एक्सपेन्सेस हैन, अफिस रिलेटेड एक्सपेन्सेस। त्यसकाले तिमीले भनेको 99% करेक्ट थियो। ए हुन्छ सर।
ल हेर्ने यसको के हुनेछ डेबिट बी हुनुपर्ने के हो त भेहिकल मेन्टेनेन्स एक्सपेन्सेस पेमेन्ट मेड फर भेहिकल मेन्टेनेन्स एक्सपेन्सेस अफ 16,000 has wrongly been debited to the budget head other office operating expenses भनेको छ अहिले अदर अपरेटिङ एक्सपेन्सेस भन्ने बजेट हेड छैन त्यसकारण अफिस रिलेटेड एक्सपेन्सेस भन्ने छ त्यसकारण डेबिट बी भेहिकल मेन्टेनेन्स एक्सपेन्सेस क्रेडिट बी क्रेडिट पनि बी यहाँ रेक्टिफाई गर्ने किनभने पहिले बी डेबिट अफिस अपरेटिङ एक्सपेन्सेस भएको थियो नि त अफिस रिलेटेड एक्सपेन्सेस भएको थियो त्यसकारण अहिले डेबिट सरी क्रेडिट बी अफिस रिलेटेड एक्सपेन्सेस गर्नु पर्यो सर अब यसमा डेबिटमा नि बजेट हेड नम्बर लेख्नुपर्छ क्रेडिटमा नि बजेट हेड नम्बर लेख्नुपर्छ पर्छ डेबिटमा पनि बजेट हेड नम्बर लेख्नुपर्छ क्रेडिटमा पनि लेख्नुपर्छ हो भेहिकल मेन्टेनेन्स एक्सपेन्सेसको बजेट हेड नम्बर कति भन त सर अनि न्यारेसन चाहिँ कसरी लेख्ने सर ए being payment made for maintenance expenses wrongly debited to budget head office operating expenses now rectified amount नलेख अरु सबै त्यही छ त्यसलाई यसो मिलाउँदा भइहाल्छ being payment made for vehicle maintenance expenses wrongly debited to budget head other office operating expenses now rectified और न्यारेसनमा बजेट हेड प्रोपरली लेख्नुपर्छ भन्ने छैन टेबल भनेछ भने न्यारेसनमा टेबलै लेख्दा हुन्छ केही फरक पर्दैन कम्प्युटर भनेछ भने कम्प्युटर लेख्दा हुन्छ तर माथि जर्नलमा चाहिँ के त कम्प्युटर भनेछ भने मेसिनरी एन्ड टुल्स भेहिकल मेन्टेनेन्स एक्सपेन्सेस को बजेट हेड नम्बर 22213 अनि अफिस रिलेटेड एक्सपेन्सेस को 22311 ल अब यो बी को ल बी को सिरुता ल अरूले पनि हेरौँ जसले भन्न सक्छ सिरुता ट्राई गर्छ होला हो बी को ट्रान्जेक्सन नम्बर बी पढ त purchase of furniture of rupees 30,000 has not been recorded in the books of account. ल यसको के हुन्छ ल रेक्टिफिकेसन एन्ट्री ल कसले भन्न सक्छौं यो बुक्स अफ एकाउन्टमा रेकर्ड नै भएन अरे गरौँ न त्यसले रेकर्ड गर्नु नै रेक्टिफिकेसन हो के हैन सर डेबिट बी फर्निचर भन त दिनु सर ठीक छ भन न सर क्रेडिट चाहिँ डीटीसी ट्रेजरी सिंगल अकाउन्ट हो तिम्रो पनि 99% मिल्यो 1% मिलेन सर फर्निचर एन्ड फिक्सचर्स हुन्छ यस भेरी गुड श्रीता फर्निचर मात्रै भन्न त पाइएन ए फर्निचर हो सर डेबिट बी फर्निचर एन्ड फिटिंग्स क्रेडिट डीटीसी ट्रेजरी सिंगल अकाउन्ट फिटिंग्स की फिक्सचर सर सर फिक्सचर हैन र फर्निचर एन्ड फिक्सचर फिक्सचर है फर्निचर एन्ड फिक्सचर्स ल नम्बर सी purchase office supplies of rupees 18,000 was recorded as machinery purchase ल त ल सी को रेक्टिफिकेसन के हुन्छ यति एउटा क्वेशन रेक्टिफिकेसन धेरै छैन सर डेबिट बीई अफिस रिलेटेड एक्सपेन्सेस अनि त्यसपछि क्रेडिट बीई मेसिनरी and very good machinery and tools है सर ल सक्यो त ल कसैलाई केही प्रब्लम छ भने भनौं यहाँ एक दुईवटा कुरा भने यो त यही यति नै यस्तै मात्रै आउँछ भन्न खोजेको त हैन अब पेमेन्ट अफ स्यालेरी अफ रुपीस 16,000 wrongly debited as salary account भनौं भने त्यस्तो अवस्था हामीले के रेक्टिफाई गर्ने ल भन्नु सर क्रेडिट भन्नु त पेमेन्ट अफ स्यालेरी अफ 16,000 has been debited to salary account भनौं भने त्यसको रेक्टिफिकेसन के गर्ने DRBE employees remuneration and त्यसपछि CRBE salary ओ किनभने
स्यालेरी भनौँ भने पनि हामीले लेख्नुपर्ने के इम्प्लोइ रेम्युनेसन लेख्नुपर्ने हो। अब त्यहाँ स्यालेरी लेखेको स्यालेरी पेमेन्ट गरेको स्यालेरी लेखो भनौँ भने के मिस्टेक भयो भन्ने हुनसक्छ, त्यस कारणले भएको छैन। ल अर्को पनि मैले भने पर्चेज अफिस टेबल फर रुपिज 30,000 रेकर्डेड एज अफिस टेबल डेबिटेड टु अफिस टेबल एकाउन्टमा। ल यसको रेक्टिफिकेसन के हुन्छ? DRBE फर्निचर एन्ड फिक्सचर्स, CRBE अनि अफिस टेबल हो। त्यसकाले के हुनुपर्ने डेबिटमा त्यो राख्ने, के डेबिटमा भएर मिस्टेक भएको छ त्यसलाई क्रेडिट गरिदिने। सर हजुर त्यो अघि नै भएको त्यो टेबलको फेरि भन्नु न। जस्तै पर्चेज अफिस टेबल फर रुपिज 30,000 हैज बीन डेबिटेड टु अफिस टेबल एकाउन्ट भनौँ भने अफिस टेबल पर्चेज गरौँ भने त अफिस टेबल एकाउन्ट डेबिट त गर्न मिल्दैन नि त, फर्निचर एन्ड फिक्चर्स एकाउन्ट गर्नु पर्यो नि त। त्यसकारण डेबिट बी फर्निचर एन्ड फिक्चर्स, क्रेडिट बी अफिस टेबल गर्नु पर्यो। हामीले धेरै जसो देख्ने गरेको के हो त भन्दाखेरि मिस्टेक गर्ने गरे देख्ने गरे के हो भन्दाखेरि त्यही नै हो। अफिस टेबल पर्चेज गरेछ डेबिट बी अफिस टेबलै गरेको हुन्छ के, त्यो मिलेन। कुरो बुझेको हो? ल रेक्टिफिकेसनमा केही छैन होला पक्कै पनि। यो लास्ट कन्डिसन हो, यो हेरौँ अनि त्यसपछि हामी यसको पनि एउटा प्रब्लम होला त्यो हेरौँला। अनि हामीले प्रब्लम मात्रै बाँकी रहन्छ, रुलका कुराहरू गरिकन सकिन्छ। बजेट ट्रान्सफर के होला त? यो बजेट ट्रान्सफर भनेको सर अमाउन्ट ट्रान्सफरको रिलेटेड हो कि? यसमा जनरली के हुन्छ भन्दाखेरि गभर्नमेन्ट अफिसमा चाहिँ जुन बजेट हेडमा जति पैसा आउँछ त्यो भन्दा बढी खर्च गर्न पाउँदैन। कुनै पनि गभर्नमेन्ट अफिसले आफ्नो त्यो अफिसको लागि जुन बजेट हेडमा जति एमाउन्ट चाहिँ एलोकेट भएको छ, एनुअल एप्रोप्रिएसन जति भएको छ, वार्षिक रूपमा जति विनियोजन भएको छ त्यो एमाउन्ट भन्दा बढी उसले खर्च गर्न पाउँदैन। त्यो उसको स्ट्रिक्टली त्यो फलो गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ एउटा रिलायबल कामकै लागि चाहिने कामकै लागि उसले खर्च गर्दै गर्दा कुनै बजेट हेडमा चाहिँ पैसा नपुग्ने तर कुनै बजेट हेडमा पैसा बढी हुने के छ भने त्यस्तो अवस्थामा सेन्ट्रल लेभल अफिसको आफै चाहिँ होइन, आफै मन लाग्यो गर्न चाहिँ पाउँदैन। सेन्ट्रल लेभल अफिसको एप्रुभलमा one amount from one budget head can be transferred from another budget head। जुन बजेट हेडमा पैसा बढी हुन्छ त्यसबाट जुन बजेट हेडमा पैसा कम हुन्छ पुग्दैन त्यसमा ट्रान्सफर गर्न पाउने सुविधा छ। तर आफै होइन, गभर्नमेन्ट अफिस आफैले होइन, विथ द एप्रुभल अफ सेन्ट्रल लेभल अफिस, इट इज कल्ड बजेट ट्रान्सफर। र समटाइम्स एउटा अफिसलाई चाहिँ जस्तै त्यही गभर्नमेन्टकै एउटा अफिसमा चाहिँ पैसा कम भयो, अर्को अफिसबाट पैसा लिनुपर्ने अवस्था भयो भने अर्को अफिसबाट पैसा आउँछ भने त्यसलाई पनि बजेट ट्रान्सफर भन्छौँ। तर त्यो सिस्टम अहिले प्राय गरी हराइसकेको छ, त्यही पनि हामी हेर्न चाहिँ हेर्छौँ। त्यसपछि बजेट ट्रान्सफर रिफर टु द ट्रान्सफर अफ एमाउन्ट अफ बजेट फ्रम वान बजेट हेड टु एनदर बजेट हेड। सच बजेट ट्रान्सफर इज नट जनरली अलाउड बाई इट इज डन विथ द एप्रुभल कन्सर्न अफिस ओन्ली। त्यो भनेको आफै चाहिँ गर्न सकिँदैन, कन्सर्न अफिसले चाहिँ एप्रुभल दियो भने चाहिँ गर्न सकिन्छ भन्ने कुरो। According to government rules, budget amount from one budget head to another budget head in the same nature can be transferred with approval of Ministry of Finance भन्छ। सेम नेचर भनेको के हो? रेभिन्यू नेचर हो भने रेभिन्यू नेचरमा मात्रै, क्यापिटल नेचरबाट क्यापिटल नेचरमा मात्रै। जस्तै फर्निचरबाट मेसिनरीमा जान सक्यो, मेसिनरीबाट फर्निचरमा अथवा भेहिकलमा जान सक्यो। त्यो अफिस अपरेटिङ एक्सपेन्सेसहरुमा अथवा त्यो रेभिन्यू एक्सपेन्डिचरहरुमा जाँदैन। त्यसकारण त्यो सेम नेचरमा जान्छ भने चाहिँ त्यो हामीलाई मतलब कुरो भएन। हामीलाई चाहिँ क्वेशनले यो बजेट हेडबाट यो बजेट हेडमा ट्रान्सफर गरौँ भनेर दियो भने त्यसलाई हामी बजेट ट्रान्सफरको रूपमा हेर्छौँ। यो चाहिँ इन्टरनल अथवा इन्टर हेड बजेट ट्रान्सफर। यो भने चाहिँ अहिले हामीले भनेको कुरो चाहिँ त्यही नै हो। एक्सटर्नल बजेट ट्रान्सफर के हो त? एउटा अफिसबाट अर्को अफिसमा ट्रान्सफर हो, त्यो भने सापटी हो। सापटी हो, अहिले पैसा लिने पछि पैसा दिने भन्ने कुरो हो। अहिले त्यो किन त्यति सिस्टम छैन भन्दाखेरि किनभने अहिले उसले पैसा लिनै पर्दैन,
किनभने सबै DTCO ले चाहिँ पेमेन्ट गर्ने हो। अब त्यो आफ्नो बजेटको हेडिङ भित्र गएर चाहिँ खर्च गर्न सकिहाल्छ। त्यसकारण एज पर प्रोभिजन अफ गभर्नमेन्ट रुल ट्रान्सफरिङ एन अमाउन्ट फ्रम वान बजेट हेड टु अनदर बजेट हेड विदिन द सेम अफिस इज नोन एज इन्टरनल बजेट ट्रान्सफर भनेको छ। एउटै अफिसभित्र त्यही अफिसभित्र जसरी हामी डिस्ट्रिक्ट एजुकेसन अफिसमा काम गरेको छौँ भने त्यो डिस्ट्रिक्ट एजुकेसन अफिसभित्रै एउटा बजेट हेडबाट अर्को बजेट हेडमा ट्रान्सफर हुने कुरालाई हामी इन्टरनल बजेट ट्रान्सफर अथवा इन्टर हेड बजेट ट्रान्सफर पनि भन्छ। इट इज अल्सो कल्ड इंटर हेड बजेट ट्रांसफर फॉलोइंग जर्नल बोर्ड्स आर रिक्वायर्ड फर द बजेट ट्रांसफर ट्रांजेक्शन। त्यसोभए अब यहाँ चाहिँ ध्यान दिने है, बीई होइन बीएच, डेबिट डीआर, बीई होइन बीएच, बजेट हेड नेम भन्छ। कुन त फ्रम व्हिच द अमाउन्ट अफ बजेट ट्रान्सफर, जुनबाट बजेट घटेको हो जान्छ त्यसलाई डेबिट गर्ने, जुनले पाउँछ जुनमा ट्रान्सफर गर्यो त्यसलाई बीएच क्रेडिट गर्ने। सपोज बजेट ट्रान्सफर फ्रम फर्निचर एन्ड फिक्चर्स रुपीज 2 लाख टु बजेट हेड मेसिनरी एन्ड टुल्स भनौँ भने त्यस्तो अवस्थामा के गर्नुपर्छ, दिने बजेट हेड कुन हो, फर्निचर एन्ड फिक्चर्स हो, त्यसकारण डेबिट बीएच, बीई होइन यहाँ चाहिँ बीएच, बीएच भनेको बजेट हेड भनेको, बजेट हेडको नाम भनेको फर्निचर एन्ड फिक्चर्स, क्रेडिट बीएच मेसिनरी एन्ड टुल्स, being budget transfer from your head to त्यो head। एकदम सिम्पल सजिलो छ। कहिलेकाहीँ एक्सटर्नल अथवा इन्टर अफिस बजेट ट्रान्सफर हुन सक्छ, एउटा अफिसबाट अर्को अफिसमा ट्रान्सफर गर्ने कुरो हो। प्रोसेस अफ ट्रान्सफर अफ अमाउन्ट अफ बजेट फ्रम वन अफिस टु अनदर अफिस एज पर द प्रायर एप्रुभल अफ मिनिस्ट्री अफ फाइनान्स इज नोन एज एक्सटर्नल बजेट ट्रान्सफर। इट इज अल्सो कल्ड इन्टर अफिस बजेट ट्रान्सफर। यसलाई इन्टर अफिस बजेट ट्रान्सफर पनि भन्न मिल्छ। कहिलेकाहीँ चाहिँ के त एउटा अफिसमा चाहिँ पैसा बढी हुने रहेछ, अर्को अफिसमा चाहिँ कम हुने रहेछ भने त्यस्तो अवस्थामा सेन्ट्रल लेभल अफिसको, खास गरी त्यसमा पनि मिनिस्ट्री अफ फाइनान्सको, किनभने यसमा चाहिँ सेन्ट्रल लेभल अफिसको पनि कन्सर्न डिपार्टमेन्टले मात्रै गर्न सकेन, मिनिस्ट्री अफ फाइनान्सले गर्न सक्ने भयो, किनभने मिनिस्ट्री फाइनान्स चाहिँ सबै मिनिस्ट्रीहरूको चाहिँ हेर्न सक्ने भयो। त्यसकारणले मिनिस्ट्री अफ फाइनान्सको एप्रुभलमा त्यसरी ट्रान्सफर गर्न सक्छ। त्यस्तो हो भने के हुने भयो त, व्हेन बजेट ट्रान्सफर टु अदर अफिस, हामीले अरूलाई दिएको पनि हुनसक्छ, हामीले अरूबाट लिएको पनि हुनसक्छ। यदि हामीले अरूलाई दिएको हो भने के गर्नुपर्छ, कुन बजेट हेडमा पैसा आएको हामीलाई, सरी कुन बजेट हेडबाट हाम्रो पैसा गएको हो, जाने बजेट हेड डेबिट गर्ने, डेबिट बीई होइन बीएच, बजेट हेडको नाम, अनि क्रेडिट डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट। अब कुन अफिसलाई गएको भन्ने कुरो चाहिँ तल न्यारेसनमा मात्र लेख्छौँ। पहिले चाहिँ यो डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट भन्ने हुँदैन थियो, कुन अफिसलाई गएको त्यही अफिसको नाम लेख्थ्यौँ एनआर बैंक गरेर चाहिँ। तर यहाँ चाहिँ अब डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट गर्छौँ, कुन अफिसलाई ट्रान्सफर गरेर गएको भनेको न्यारेसनमा मात्र लेख्छौँ। तर हरेक जर्नलसँग सपोर्टिङ डकुमेन्ट त भइहाल्छ प्र्याक्टिकल्ली हामीले काम गर्दाखेरि। त्यसकारणले जुन बजेट हेडबाट, जस्तै हाम्रो चाहिँ मानिलिउँ हाउस रेन्टमा चाहिँ बजेट एलोकेट भएर आएको रहेछ, तर हाउस रेन्ट चाहिँ के छ, यो वर्षै ट्याक्क हाम्रो अफिसको चाहिँ बिल्डिङ बनिसक्यो, त्यसकारणले हाउस रेन्ट तिर्नु परेन। हाम्रो अफिसमा के हो त, हाउस रेन्टमा चाहिँ पैसा बच्यो, अर्को अफिसलाई चाहिँ चाहिएछ भने त्यस्तो अवस्थामा हाम्रो चाहिँ हाम्रो अफिसको हाउस रेन्टको बजेट हेडबाट चाहिँ पैसा चाहिँ अर्को अफिस कुनै अफिसलाई गयो भने त्यस्तो अवस्थामा बीएच, डेबिट बीएच हाउस रेन्ट, क्रेडिट डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट गर्ने, अनि फ्रम बजेट ट्रान्सफर टु डिस्ट्रिक्ट एजुकेसन अफिस कुनलाई गएको हो, अथवा डिस्ट्रिक्ट इरिगेसन अफिस अर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस कुन अफिसमा गएको हो त्यो अफिसको नाम न्यारेसनमा लेखिदिने। हामीले पाएको हो भने चाहिँ के गर्ने त, हामीलाई चाहिने रहेछ पैसा, अर्को अफिसमा नचाहिने रहेछ, अर्को अफिसबाट मिनिस्ट्री अफ फाइनान्सको एप्रुभलमा हाम्रो अफिसमा पैसा आयो भने के गर्ने त भन्दाखेरि डेबिट डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट, क्रेडिट बीएच बजेट हेडको नाम, कुन बजेट हेडको लागि आएको, बजेट हेडभन्दा बाहिर त्यतिकै जुनसुकै मन लागि खर्च गर्नु भनेर त आउँदैन। ल सर एकचोटि फेरि बुझाइदिनु न, यो कस्तो कन्फ्युजन रहेछ। यो के अघिको सर यो वाला ल हुन्छ। तिमी कुन अफिसमा काम गर्छौ अरे श्रीता? गभर्नमेन्ट अफिसमा सर। ल तिमी जुन अफिसमा काम गर्छौ त्यो अफिसमा तिमीसँग त्यो कुनै बजेट हेडमा चाहिँ पैसा बढी छ, अर्को तिम्रो नियर बाई अफिस
तिम्रो छिमेकी अर्को अफिस छ उसलाई चाहिँ त पैसा चाहिएको छ अब त्यहाँ सल्लाह के भयो भन्दाखेरि हाम्रो अफिसमा बजेट बढी छ त्यो बजेट शीर्षकमा हाम्रो अफिसमा खर्च गर्नै मिल्दैन भनेको तिमीले अनि तिम्रो अर्को अफिसले चाहिँ हाम्रो बजेट हेडमा हाम्रो अफिसमा चाहिँ त्यो बजेट हेडमा हामीले पैसा छैन भन्यो भने ल ठिक छ सेन्ट्रल मिनिस्ट्री अफ फाइनेन्समा कन्सर्न गरेर चाहिँ माग गर्नुहोस् हामी दिन्छौँ भने चाहिँ भनौँ भने के हो त ल मान्नु एउटा इन्फर्मल कुरो मात्रै गरेको भने त्यस्तो अवस्थामा माथि मिनिस्ट्री अफ फाइनेन्सले थाहा हुन्छ कि यो बजेट हेडमा यो अफिसमा पैसा खर्च हुनेवाला छैन त्यही ठाउँमा अर्को अफिसलाई चाहिने छ भन्ने हो भने तिम्रो अफिसमा भएको बजेट हेड कुनै बजेट हेडमा भएको पैसा चाहिँ तिम्रो छिमेकी अफिसमा पैसा जाँदैछ भने त्यस्तो अवस्थामा के गर्ने डेबिट बजेट हेड कुन बजेट हेड तिम्रो कुन बजेट हेडमा यो वर्ष पैसा चाहिँ आएको छ खर्च चाहिँ नहुने भयो त्यो बजेट हेडको नाम लेख्ने प्रोपर बजेट हेडको नाम लेख्ने बिई होइन बिएस लेख्ने खर्च भएको हो भने चाहिँ बिई हुन्थ्यो यो त खर्च त होइन यो त किन ट्रान्सफर हो त्यसकाले बिएच बजेट हेड लेख्ने बजेट हेडको नाम लेख्ने अनि क्रेडिटमा चाहिँ डिटिसी ट्रेजरी सिंगल अकाउन्ट तर तिम्रो अफिसलाई चाहिँ चाहिएको रहेछ तिम्रो छिमेकी अफिसबाट आएको रहेछ पैसा आउने रहेछ भने त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ त्यही ठाउँमा डिटिसी ट्रेजरी सिंगल अकाउन्ट डेबिट गर्ने क्रेडिट बिएच कुन बजेट हेडको लागि तिम्रो अफिसमा आएको त्यो बजेट हेडको नाम लेख्ने सर यो माथिकोमा चाहिँ हामीले जुन चाहिँ बजेट हेडको लागि ट्रान्सफर गर्यो त्यहाँ चाहिँ त्यसको नाम लेख्ने हो जुन चाहिँ बजेट हेडबाट ट्रान्सफर भएको हेडबाट कुन चाहिँ बजेट हेडबाट चाहिँ ट्रान्सफर भएको त्यो चाहिँ लेख्ने हो यहाँ सर अनि यो क्रेडिटमा चाहिँ तलको क्रेडिटमा चाहिँ तिम्रो कुन बजेट हेड किनभने बजेट हेड बाहेक त तिमीलाई बजेट आउँदैन ट्रान्सफर भएर पनि कुन बजेट हेडलाई तिमीलाई नपुगेको त्यो बजेट हेडको लागि भने पैसा ट्रान्सफर भएर आउने हो त्यसकारण त्यो बजेट हेडको नाम लेख्नु ल सिरुता र यहाँ सबिना दुईजना सँगै देखेँ मैले तिमीहरू दुईजना सल्लाह भएछ सबिनाले के भनिन् भन्दाखेरि हाम्रो त हाउस रेन्टमा पैसै पुगेन यसपालि भनिन् सिरुताले के भनिन् ए हाम्रो अफिसमा त के हो त हाम्रो अफिसको आफ्नै बिल्डिङ बन्यो त्यसकाले हाउस रेन्टमा पैसा चाहिँ बजेट चाहिँ आएको छ खर्च भएन भन्ने कुरो भयो तिमीहरू दुईजना सल्लाह भयो अब सिरुताले चाहिँ मिनिस्ट्री अफ फाइनेन्सको कन्सर्न आयो मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ एप्रुभल दियो सबिनाले भने अनुसार अब सिरुताको हाउस रेन्टको बजेट हेडबाट चाहिँ सबिनाको अफिसमा चाहिँ पैसा ट्रान्सफर हुने भयो भने अब सिरुताले रेकर्ड के गरेर राख्ने के लेख्ने डेबिट बिएच हाउस रेन्ट क्रेडिट डिटिसी ट्रेजरी सिंगल अकाउन्ट फर बजेट ट्रान्सफर टु सबिनाज अफिस लेख्नु पर्यो सबिना अफिसमा लेख्ने थियो सबिनाको अफिसको नाम के हो त्यो लेख्नु पर्यो अब सबिनाले फेरि पाउने हो कि हैन त्यही अमाउन्ट त सबिनाले पाउने हो नि त अनि सबिनाको अफिसले पाउँदा के हो त डेबिट डिटिसी ट्रेजरी सिंगल अकाउन्ट क्रेडिट बजेट हेड बिएस बजेट हेड हाउस रेन्ट मा लेख्नु पर्यो Excuse me, sir. Sir, मलाई यसको रेकर्डिङ एजिट पठाइदिनु ल पछि हुन्छ आज रेकर्ड गरेछ ल यता बत्ती गएको थियो अनि हस् सर किन के भयो तिम्रो बत्ती गएको थियो सर अनि अगाडिको केही ल हुन्छ पढ्न पाएन ल हुन्छ ल नै यो बजेट ट्रान्सफर चाहिँ एउटा अफिसबाट अर्को अफिसमा ट्रान्सफर हुने यो भने चाहिँ हामीले ट्रान्सफर गरेर पैसा जाँदाखेरिको यो हो ट्रान्सफर भएर आउँदाखेरिको केसमा यो हो के यो चाहिँ फर रिसिभ हो बजेट ट्रान्सफर रिसिभ हो भने यो चाहिँ के हो त भन्दाखेरि ट्रान्सफर पेड तिमीले दिएको हो दिने अफिसले यो पाउने अफिसले यो गर्नु पर्यो भयो यहाँसम्म के छ सर हाम्रो अझै बाँकी छ छैन सक्यो अब सर अब हिजोको पेटी क्याश फन्डको थोरै बुझाइदिनुस् न सर हुन्छ यो 12 सक्मा नि हुन्छ हुन्छ सर ल 12 को अहिले हामीले रुल लेखिहाल्यौं अनि त्यही अनुसार गरिहाल्यौं न द फलोइङ ट्रान्जेक्सन आर अवेलेबल टु यु भनेछ an amount of 6000 has been transferred from other service fee to water and electricity भनेछ
कुनबाट ट्रान्सफर भएको यो चाहिँ इन्टर हेड हो एउटा अफिसबाट अर्को अफिसमा होइन एउटा हेडबाट अर्को हेडमा ट्रान्सफर भएको नम्बर 1 हो एन अमाउन्ट अफ 6000 हेज बिन ट्रान्सफर फ्रम अदर अफिस सर्भिस त्यो अदर अफिस सर्भिस भन्ने नै बजेट हेड छ हो किन भन त अनि वाटर एन्ड इलेक्ट्रिसिटी भन्ने पनि छ त्यसो डेबिट बीएच अदर सर्भिस फी क्रेडिट बीएच वाटर एन्ड इलेक्ट्रिसिटी पाउनेले क्रेडिट दिनेले डेबिट भयो कि भएन सर हजुर सर डेबिट बीएस अदर सर्भिस फी अनि क्रेडिट चाहिँ बीएस लेख्नु पर्छ कि पर्दैन पर्छ सर पर्छ बीएच लेख्नै पर्छ सर क्रेडिट बीएस वाटर एन्ड इलेक्ट्रिसिटी है हो डेबिट बीएच अदर सर्भिस फी क्रेडिट बीएच वाटर एन्ड इलेक्ट्रिसिटी न्यारेसनमा बिङ एमाउन्ट ट्रान्सफर फ्रम अदर सर्भिस फी टु वाटर एन्ड इलेक्ट्रिसिटी सक्यो अथवा एमाउन्ट अथवा बिङ बजेट ट्रान्सफर फ्रम अदर सर्भिस फी टु वाटर एन्ड इलेक्ट्रिसिटी भयो एमा केही प्रब्लम छ भने मात्रै है कपीमा लेख्नुपर्छ भने लेखौँ पर्खिनुपर्छ भने म पर्खिन्छु PP12 दुईटा मात्रै छ धेरै पनि छैन सर हाम्रो नर्मल केसमा त दिने भनेको चाहिँ क्रेडिटर हुन्छ अनि यसमा चाहिँ लिने बजेट हेड मतलब लिने चाहिँ क्रेडिटर मतलब क्रेडिटमा हुन्छ हैन सर लिने बजेट पाउने बजेट हेड भनेको लायबिलिटी क्रिएट भयो नि त त्यसकाले क्रेडिट हुन्छ लायबिलिटी इन्क्रिज हुँदा क्रेडिट हुन्छ भने चाहिँ हामीले अघि पहिले जर्नलको रुलमा पढाएको छौँ नि त जुनले दियो त्यसको लायबिलिटी घट्यो लायबिलिटी डिक्रिज भयो भने डेबिट हुन्छ लायबिलिटी इन्क्रिज भयो भने क्रेडिट हुन्छ जुन बजेट हेडबाट पैसा चाहिँ ट्रान्सफर भएर अर्को बजेट हेडमा गयो भने दिने बजेट हेडको त लायबिलिटी त घट्यो नि त के पर्यो ल यसमा नम्बर बी हेरौँ त अब डेबिट बीएस मेसिनरी एन्ड टुल्स के हेरे सर के भन्नु त डेबिट बीएस मेसिनरी एन्ड टुल्स क्रेडिट बीएस फर्निचर एन्ड फिक्सचर भइगयो नि त्यति हो ल जर्नल भोचर सक्यो यो भन्दा तलको यहाँ हामी त जर्नल भोचर फर मिक्स ट्रान्जेक्सन भनेको छ नि यो मिक्स ट्रान्जेक्सनमा के त यो भन्दा माथि अहिले जे पढ्यौं त्यो सबै आउँछ सबै कुराहरू यसैमा पर्छ सर अनि सबैको छुट्टै जर्नल बनाएर गर्ने कि एकै ठाउँमा गर्दा नि हुन्छ एउटा क्वेशनको एउटा जर्नल भोचर गर न एउटा क्वेशनको लागि एउटा जर्नल भोचर सर PP13 को सबै एकै ठाउँमा गर्दा हुँदैन चैत्र 5 को छुट्टै चैत्र 7 को छुट्टै गर्ने हुन्छ भन्दैछु त एउटा क्वेशनमा यो प्रब्लम नम्बर 13 भित्रको या सबै एउटै क्वेशन हो के एउटै फर्मेट बनाउँदा हुन्छ चैत्र PP13 मा चैत्र 5 7 12 16 18 22 27 29 30 छ 1 2 3 4 5 6 7 8 9 वटा ट्रान्जेक्सन छ एउटै फर्मेटबाट हुन्छ तर तिम्रो अफिसमा काम गर्दा चाहिँ एउटै फर्मेटमा हुँदैन कुरो बुझ्यौ श्रीता तिम्रो अफिसमा गएर काम गर्ने बेलामा चाहिँ एउटै फर्मेटमा हुँदैन अहिले तिमीले यो प्रब्लमहरु असाइनमेन्ट गर्दाखेरि चाहिँ हुन्छ र एउटा फर्मेट बनाउँदा एउटा क्वेशनलाई एउटा फर्मेट बनाउँदा क्वेशन फर्मेट चाहिँ माथिको पार्ट चाहिँ कम्प्लिट गर्ने तल त्यस्तो खासै जरुरी छैन तलको अनि त्यो सबै जर्नलको तिमीले बिहान मलाई जुन पोस्ट गरेको थियौ नि श्रीता त्यो सबै जर्नलको टोटल गर्नु पर्दैन यहाँ किनभने जर्नल नै छुटा छुटै गर्नुपर्ने हो त्यसकारण त्यो टोटल गरिरहनु जरुरी नै हुँदैन यसमा सर टोटल नगर्दा नि हुन्छ नगर्दा पनि हुन्छ गर्नै पर्दैन ल रिकिनाले कि कसले भनेको थियो अघि कति नम्बर क्वेशन भनेको थियो मैले हो पेटी क्याश फन्ड सर एक्चुअली त्यो बुझाइदिनुस् न सर PP9 है ल यो श्रीताले मलाई हिजो सोधेको थिइन् श्रीताले भनिदिन्छन् ल भन्देऊ श्रीता PP9 लु भन्देऊ अनि म हेल्प गरौँला
सर कुन चाहिँ PP9 PP9 हस् सर देखिएको छ देखेको छ सर ल दुईटै भन्ने हो कि किन सबैलाई हुने गरी भनिदेऊ। भन भाद्र 1 को चाहिँ हामीले त्यहाँनिर पिटी क्यास फन्डको लागि पैसा रिसिभ गर्यौँ भनेर भनेको छ त्यही भएर त्यहाँनिरको जर्नल चाहिँ डेबिट पिटी क्यास फन्ड क्रेडिट डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट बिङ पिटी क्यास फन्ड इस्टाब्लिस त्यो गरेर अमाउन्ट 3000 राख्ने है डेबिटमा नि क्रेडिटमा अनि भाद्र 31 फर द यो ड्युरिङ द मन्थ भनेको छ 1 महिनाको मात्र भनेको एक्सपेन्सेस दिएको छ अनि त्यो 1 महिनाको मात्र एक्सपेन्सेस भएको भएर त्यो 3000 मा हामीले 1 मन्थ भरि के एक्सपेन्सेस गर्यो भनेर त्यहाँनिर सबै दिएको छ अनि त्यहाँनिरबाट चाहिँ डेबिट बी मिसलेनियस एक्सपेन्सेस हुन्छ यो रिफ्रेशमेन्ट टु गेस्ट भनेको चाहिँ मिसलेनियस एक्सपेन्सेस हुन्छ त्यसको बजेट हेड नम्बर चाहिँ 22711 अनि अमाउन्ट चाहिँ 130 अर्को डेबिट बीई अफिस रिलेटेड एक्सपेन्सेसमा चाहिँ अफिस सप्लाइज प्लस न्युज पेपर पर्छ त्यो दुईटै एउटै बजेट हेडमा आउने भएको भएर त्यहाँ दुईटैको अमाउन्ट एकै ठाउँमा एड गरेर लेख्न मिल्छ त्यसको बजेट हेड नम्बर चाहिँ 22311 भयो है अनि अर्को चाहिँ डेबिट बीई इम्प्लोइज रिम्युनरेसन टु द इम्प्लोइज त्यसको चाहिँ बजेट हेड नम्बर 21111 भयो त्यो भनेको चाहिँ वेजेस टु कुली त्यसको अमाउन्ट चाहिँ 420 अनि त्यसपछि चाहिँ डेबिट बी ट्राभलिङ एक्सपेन्सेस भनेको ट्याक्सी फेयर बस फेयर हो त्यो पनि दुईटा एउटै बजेट हेड नम्बरमा आएको भएर त्यहाँनिरको टोटल गरेर 700 हुन्छ अनि त्यसको बजेट हेड नम्बर चाहिँ 22612 अनि यति सबै क्याल्कुलेट गर्दाखेरि हाम्रो 3000 अझ बाँकी रहेको हुन्छ अनि त्यो 3000 मा बाँकी रहेको अमाउन्ट कति हुन्छ डेबिट डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट कति बाँकी रहेको हुन्छ 960 बाँकी रहेको हुन्छ त्यो अमाउन्ट राख्ने अनि क्रेडिट पिटी क्यास फन्ड लेख्ने अनि 3000 देखाउने अनि नरेसन चाहिँ बिङ एनुअल क्लोजिङ अफ पिटी क्यास फन्ड सक्यो यो मिलेन सिरुता तिम्रो कुन चाहिँ यो सर चाहिँ मलाई पठाइनु हो क्या हो यो एनुअल क्लोजिङ भनेको छैन नि कहाँ छ र भाद्र 31 मा एनुअल क्लोजिङ हुँदैन ड्युरिङ द मन्थ्समा एनुअल क्लोजिङ हुँदैन नि त आषाढ लास्ट यो ठाउँमा आषाढ लास्ट भनौँ भने चाहिँ एनुअल क्लोजिङ हुन्छ यो ल ठिक छ तिमीले भनेको डेबिट सबै ठिक छ है तिरुता क्रेडिट चाहिँ के गर्ने भन्दा डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट गर्नु पर्यो ल मैले फेरि भन्ने ध्यान दिने यहाँनिर एक्सपेन्सेसहरू जुन दिएको हुन्छ नि एक्सपेन्सेस चाहिँ हाम्रो बजेट हेड भन्दा बाहिरको एक्सपेन्सेस हुँदैन तर बजेट हेडमा जे नाम छ त्यही नाम यहाँ छैन हुन पनि सक्छ नहुन पनि सक्छ जस्तै रिफ्रेशमेन्ट टु गेस्ट भनेको मिसलेनियस एक्सपेन्डिचरमा छ त्यसपछि यसलाई डेबिट बी मिसलेनियस एक्सपेन्डिचर यो अफिस सप्लाइज पनि न्युज पेपर हेर्ने त्यो अफिस रिलेटेड एक्सपेन्सेसमा पर्छ त्यसकाले दुईटैको एमाउन्ट जोडेर डेबिट बी अफिस रिलेटेड एक्सपेन्सेस गर्ने अनि यो ट्याक्सी फेयर बस फेयर यो दुईटै ट्राभलिङ एक्सपेन्सेस पर्छ डेबिट बी ट्राभलिङ एक्सपेन्स एउटै जर्नलमा है एउटै जर्नलमा जर्नल छुट्याउनु पर्दैन अनि यो वेजेस टु कुल्ली भनौँ भने यो केमा पर्छ इम्प्लोइ रेमुनेसन पर्छ त्यसको यसलाई डेबिट बी इम्प्लोइ रेमुनेसन गर्ने जति हुन्छ त्यो एउटा दुईटा तीनटा चारवटा डेबिट बी भयो त्यो चारवटाको टोटल कति हुन्छ भन त सर अनि त्यो इम्प्लोइ रेम्युनरेसन त्यो सेकेन्ड वाला हुन्छ हो सर 21111 हो अफिसियल होइन इम्प्लोइ नै हो हुन्छ सर र यो चारवटा आउँछ हाम्रो यहाँ 6वटा भए पनि 4वटामा आउँछ किनभने रिप्लेसमेन्ट टु गेस्ट मिसलेनियस एक्सपेन्सेसमा जान्छ अफिस सप्लाई र न्युज पेपर अफिस रिलेटेड एक्सपेन्सेसमा जान्छ ट्याक्सी फेयर बस फेयर ट्राभलिङ एक्सपेन्सेस जान्छ वेजेस टु कुल्ली इम्प्लोइ रेमुनेसनमा जान्छ त्यो सबै जोडा कति हुन्छ भन त ल 2040 हुन्छ सर 2040 हुन्छ त्यसै क्रेडिटपट्टि के गर्ने क्रेडिटपट्टि डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट गर्ने यो रिम्बर्समेन्ट लिने केस हो के सर यदि यो एनुअली भनेको भए चाहिँ त्यो डेबिट डिटिसिओ गर्नुपर्छ है हो यो ठाउँमा ल तिमीले भने ठिकै हो यो ठाउँमा भाद्र 31 नभएर चाहिँ आषाढ 31 भएको थियो भने नभने पनि एनुअल क्लोजिङ नभने पनि एनुअल क्लोजिङ नै गर्नुपर्छ
सर अनि एनुअल क्लोजिङमा चाहिँ एउटा थप्नु पर्ने भनेको चाहिँ सीआर क्यास फन्ड हैन क्रेडिट पिटी क्यास फन्ड गर्नु पर्यो डेबिटपट्टि जति पैसा उब्रिन्छ त्यो उब्रिएको पैसा डेबिटपट्टि डिटिसी ट्रेजरी सिंगल एकाउन्ट एनुअल क्लोजिङमा एनुअल क्लोजिङ खासै इम्पोर्टेन्ट छैन पिटी क्यास फन्डमा हजुर सर बुझिन एनुअल क्लोजिङ त्यति खासै इम्पोर्टेन्ट छैन पिटी क्यास फन्डमा ए हुन्छ सर तर त्यो पनि हेर है यो डेट दियो यो डेट चाहिँ आषाढ 31 दियो भने चाहिँ एनुअल क्लोजिङ नभने पनि तिमीले जान्नुपर्छ गर्नुपर्छ हो त्यसकाले सर त्यही त अनि त्यो फेरि थपिसकेपछि फेरि अर्को पनि अब डेबिट पेटी क्यास फन्ड भनेर फेरि अर्को एउटा नि बनाउनु पर्छ हो सर हो ल ठीक छ तिमीले भने यो आषाढ 31 थियो भने जर्नल एउटै हो दुईटा हैन यो आषाढ 31 थियो भने तिमीले के गर्नु पर्थ्यो भन्दाखेरि डेबिट बी के मिसलेनियस एक्सपेन्सेस 130 डेबिट बी अफिस रिलेटेड एक्सपेन्सेस 790 डेबिट बी ट्राभलिङ एक्सपेन्सेस 700 डेबिट बी रेम्युनरेसन टु एम्प्लोयी 420 डेबिट डिटिसी ट्रेजरी सिंगल एकाउन्ट कति पुगेन 900 कति अरे 960 हो सुरुता हजुर सर हो डेबिट डिटिसी ट्रेजरी सिंगल एकाउन्ट 960 अब क्रेडिट पिटी क्यास फन्ड 3000 गर्नु पर्थ्यो यो आषाढ 31 हुन्थ्यो भने चाहिँ आषाढ 31 भाद्रमा भएर चाहिँ अब क्रेडिट डिटिसी ट्रेजरी सिंगल अकाउन्ट गर्ने अनि अमाउन्ट चाहिँ जति खर्च भयो त्यति 2040 भन्यो नि त्यही 2040 राख्ने पेटी क्यास फन्डमा हो सर होइन अहिले यो भाद्र 31 हुँदा चाहिँ तिम्रो एनुअल क्लोजिङ भएन रिम्बर्समेन्ट हो के हो यो चाहिँ जहिले पिटी क्यास फन्ड इस्टाब्लिस हुँदाको जर्नल त त्यसमा प्रब्लम भएन अनि त्यसपछि हरेक महिना अथवा हरेक 15 दिनमा अथवा कहिलेकाहीँ 2 महिनामा पनि हुनसक्छ त्यो पैसा सकिन लागेपछि उसले गर्ने जर्नल जुन हुन्छ त्यसलाई चाहिँ उसले स्टेटमेन्ट मैले यो खर्च गरेँ यति पैसा सक्यो है भनेर चाहिँ इन्फर्म गर्छ त्यो गरिसकेपछि के त जति खर्च गरेको त्यो पैसा पाउने जुन सिस्टम हो त्यसलाई हामी रिम्बर्समेन्ट भन्छौँ त्यसलाई हामी रिम्बर्समेन्ट भन्छौँ हो रिम्बर्समेन्ट हुँदा चाहिँ हामीले के गर्नु पर्छ त यो चाहिँ भाद्र 31 होस् अथवा भाद्र 15 होस् अथवा असोज 31 होस् अथवा कार्तिक होस् अथवा मङ्सिर होस् जुनसुकै महिना आषाढ लास्ट बाहेक अरू सबैमा यो एक्सपेन्सेसको लिस्ट दियो भने हामीले के रिम्बर्समेन्टकै जर्नल गर्नुपर्छ सर हजुर त्यो अघि न तपाईले आषाढ 31 र भाद्र 31 भन्नुभएको थियो नि हैन त्यसमा डिफरेन्स के छ मैले त बुझेन पक्कै त एकैछिन है त मलाई बुझेन भन्नु भने चाहिँ एकदम खुसी लाग्छ के एक मिनट है हामीसँग टाइम त छ नि ओ टाइम पो रहन्छ त सर हजुर हैन तपाईँ ल अब यो हेर्नु त यहाँ यो भाद्र 31 छ नि हैन यो भाद्र 31 नभएर चाहिँ भाद्र 31 हुँदा चाहिँ यसको जर्नल के भयो अरे भाद्र 31 भएको भए चाहिँ त्यहाँनिर डेबिट बी मिसलेनियस एक्सपेन्सेस डेबिट बी अरु के छ 130 office related expenses office related expenses debit B employees remuneration
डेबिट बी डेबिट बी ट्राभलिङ एक्सपेन्सेस ट्राभलिङ एक्सपेन्सेस क्रेडिट क्रेडिट अहिले हामी एनुअल क्लोजिङमा होइन हामीले एज युजुअल रिम्बर्समेन्टको केस हो भने त्यस्तो आउँछ क्रेडिट DTCO ट्रेजरी सिंगल अकाउन्ट ट्रेजरी सिंगल अकाउन्ट ट्रेजरी सिंगल एकाउन्ट हामी गर्छौँ यसको न्यारेसनमा म गइन अब यो एमाउन्ट चाहिँ कति त भन्दाखेरि एमाउन्टमा प्रब्लम होला भनेर चाहिँ मात्रै हो ल मिसलेनियस एक्सपेन्सेसमा 130 हैन 130 अफिस रिलेटेड एक्सपेन्सेस दुईटा जोड्नु पर्यो 496 कति 790 790 सर त्यसपछि इम्प्लोइ रेम्युनेसनमा 420 अनि ट्राभलिङ एक्सपेन्सेसमा 700 कति 700 सर 700 त्यसपछि टोटलमा ल कहाँ लाग्यो हामीले 2040 राख्नुपर्ने पेमेन्ट्समा भएछ 2040 क्रेडिटमा DTCO ट्रेजरी सिंगल एकाउन्टमा 2040 यो गर्नु पर्यो यो चाहिँ कति बेला भयो भने यो भाद्र 531 भयो भने चाहिँ तर यही ठाउँमा अब मलाई सहिलो चाहिँ के हो भन्दाखेरि यही ठाउँमा यदि यो हामीले दिएको ट्रान्जेक्सन चाहिँ भाद्र नभएर आषाढ लास्ट हुन्थ्यो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्थ्यो त आषाढ लास्ट भने के हो 331 हो क्या नि त त्यति बेला चाहिँ हामीले के हो यो डेबिट गर्ने त्यही नै हो अब के गर्ने भन्दाखेरि डेबिट नै गर्ने यहाँ पनि डेबिट DTCO ट्रेजरी सिंगल एकाउन्ट क्रेडिट 900 हुन्थ्यो क्रेडिट पिटी क्याश फन्ड पिटी क्याश फन्ड गर्नुपर्छ यो चाहिँ एनुअल क्लोजिङमा चाहिँ यस्तो हुन्छ अब यसमा कति पैसा उब्रेछ 3000 पहिले दिएको थियो 2040 खर्च भयो 960 पैसा बच्यो त्यसो अब हामीले के गर्नुपर्छ क्रेडिटपट्टि पिटी क्याश फन्डको सिधा के गर्नुपर्छ 3000 गर्नुपर्ने हुन्थ्यो एनुअल क्लोजिङमा चाहिँ यो भनेको पवित्र सर बुझे यदि यो चाहिँ मानिलियो यो अर्कै डेट जहिलेसुकै होस् यो चाहिँ आषाढ लास्टमा हुन्थ्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो जर्नल गर्नुपर्ने हुन्थ्यो त्यस्तो केसमा चाहिँ यो जर्नल गर्नुपर्ने हुन्थ्यो ल हाम्रो क्लासको टाइम पनि करिब सकिएछ अब चाहिँ हामीले प्रब्लमहरू गरौँ नभएको कुरो हामीले अब भोलिबाट चाहिँ हामी प्रब्लम नै हेर्छौँ जर्नल भोचरमा कति दिन लाग्छ हेरौँला त्यस्तो खासै त्यस्तो प्रब्लम छैन हामीले गर्न चाहिँ गरि नै सक्यौँ त्यस्तो प्रब्लम भएन भने एक दुईवटा मिक्सको क्वेसन म सोध्छु कसरी गर्ने भने चाहिँ गरौँला यसै गरी अनि त्यसपछि हामी यो सकेपछि हामी अर्को च्याप्टरमा जाउँला आज चाहिँ हामी यति नै गर्छौँ हुन्छ सर बाई सर हेभ अ नाइस डे बाई बाई